नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा भयावह बन्न लागेको कोरोना महामारीको विषयमा अलि बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसबाहेक सत्तारूढ नेकपाभित्र देखिएको विवाद पनि आजको करेन्ट न्यूजको प्राथमिकता बनेको छ। करेन्ट न्यूजको पहिलो खण्डमा हामी कोरोना भाइरसका कारण पछिल्लो समय देखिएको जोखिमका बारेमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना भाइरस संक्रमित पहिलो पटक भेटिएपछि सरकारले घोषणा गरेको लकडाउन गत महिना अन्त्य भएर केही खुकुलो गर्ने सरकारले निर्णय गरेको थियो। तर अहिले कोरोनाका संक्रमित काठमाडौँ लगायतका मुख्य शहरहरूमै भेटिन थालेपछि सरकार चिन्तित देखिएको छ। लकडाउन खोल्नुपर्ने बेलामा लकडाउन गरेको भनेर आलोचना भइरहेका बेला सरकारले फेरि लकडाउन गर्ने विषयमा छलफल सुरु गरेको छ। मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको रोकथाम लगायतका विषयमा सबै राजनैतिक दलका नेताहरू विज्ञहरू लगायतसँग छलफल गरेका छन्, जुन छलफलले फेरि लकडाउन गर्न सरकारलाई सुझाव दिएको छ। लकडाउन खुकुलो बनाइएपछि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि लकडाउन नै निर्विकल्प रहेको सबैको एकमत देखिएको छ। थप 14 दिन लकडाउन गर्न सरकारलाई सबै राजनैतिक दलका नेताहरूदेखि विज्ञहरूले समेत सुझाव दिएका छन्। कोरोनाको जोखिम बढेको सरकारले समेत स्वीकार गरेको छ। मंगलबारको छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संक्रमणको जोखिम बढिरहेको भन्दै सचेत बन्न अपिल समेत गरेका छन्। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुझाव मात्रै लिने तर कार्यान्वयन नगर्ने सरकारी कामका कारण कोरोना महामारीको रूप लिने गतिमा अघि बढेको बताएका छन्। सभापति देउवाले लकडाउन गर्ने वा नगर्ने भन्ने बारे नेताहरूलाई थाहा नहुने भन्दै विज्ञहरूसँग छलफल गर्न समेत प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीले बोलाएको मंगलबारको बैठकमा कांग्रेस सभापति देउवाले दिएको सुझाव कार्यक्रमको पहिलो खण्डमा। आज बोलाउनु कोभिडलाई बोलाउनु भएको हो। हजुर, कोभिड सम्बन्धमा मैले भनेको कुरा टेस्टिङ गराउनुहोस् त हो। टेस्टिङ कुरा गराउनुहोस्, आइसोलेसनमा राख्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्। बिचरा अल्छी बसिरहेको छन् त्यहाँ मान्छे। आफ्नो चुहाउनुहोस्, त्यसमा सरकारलाई हिजाक भएको छ नि। त्यस कारणले यो मास्क कम्पलसरी गराउनुहोस्। लकडाउन हुने कुरा पहिले खोलिदिनु हो, खोलेर बिग्रिया हो जस्तो। अब त्यो मलाई विशेषज्ञ डाक्टरसँग सल्लाह गरेर केही गर्नुपर्छ गर्नुहोस्। पोलिटिसियनलाई बोलाएर के गर्ने, हामीलाई केही थाहा छैन। पोलिटिसियनलाई बोलाउनु पनि डाक्टरलाई विशेषज्ञलाई बोलाएर सबै गराउनुहोस्। मान्छेको दायित्व जिन्दगी खोलेर हो नि। मैले त मोदी हाल फर्किँदैन नि। त्यस कारणले जिन्दगी बचाउँदाखेरि चिका गर्नु आउनु गर्नु। समाजले दिएको सुझाव चाहिँ के दिनुभयो भने के गर्नुपर्छ भन्ने सुझाव त मैले भन्छु, डाक्टरले भन्ने हो नि। डाक्टरले विशेषज्ञले भन्ने हो, मान्छे नबोल्नु भन्ने हो। त्यही हो, मान्छे नबोल्नु के चाहने भने त बोके आउट डाक्टरहरू नि। डाक्टरसँग सल्लाह गर्नुहोस्। लकडाउन चाहिँ नि लाग्नु आउनु खोल्नु हुनुको खोल्नु पर्ने गर्नु त डाक्टर सल्लाह गर्नुलाई के गर्नु। वास्तव यो त विशेषज्ञसँग कुरा गर्नु हो नि। मैले भइरहेको कुरा आइसोलेसनमा राख्नुहोस्, बढाउनुहोस्, के अरे पिसिआर बढाउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, हरेक ठाउँमा चाहिँ राख्नुहोस्। के अरे पिसिआरै पिसिआर बढाउनुहोस्, आइसोलेसन राख्नुहोस्, बोर्डबाट आएकोलाई गर्नुहोस्। मैले भनेको थिएँ त्यो गर्नै पर्छ। त्यो गऱ्यो भने हामी त गएर के होस् न। यति गरिरहेको छु, उति गरिरहेको छु भने अरू के यति गरिरहेको छु, उति गरिरहेको छु धारणा दिएको छ। मैले डाक्टरबाट पिसिआर बढाउनु पऱ्यो नि, जहाँबाट बढाउनु पऱ्यो, बढाउनु पऱ्यो। अब लकडाउन गर्ने सन्दर्भमा चाहिँ यहाँहरूको धारणा कस्तो रहेछ? त्यो सोधेकै छैन लकडाउन गरेर छैन। लकडाउन गर्ने मैले भन्ने हेर्छु लकडाउनको विशेष के गर्ने मैले किन भने डाक्टरले विशेषज्ञ गर्ने कुरा हो क्या लकडाउन त। अहिले अस्ति खोलिदियो गऱ्यो जनता बुझ्नु गर्ने भयो। त्यस कारण सरकारको कुरा हो। अहिले फेरि के गर्नु सोध्नु पनि भएन नि। सबै कुराको लागि विशेषज्ञहरू डाक्टर सल्लाह गर्ने, पोलिटिसियन सल्लाह पनि गर्ने। कोरोना महामारीका कारण नेपाली अर्थतन्त्र समेत थिलथिलो परिरहेको छ। झन्डै 4 महिना लामो लकडाउन भए पनि त्यो लकडाउनको कोरोना परीक्षणको दायरा बढाउनु पर्नेमा सरकारले केही काम गर्न नसकेको आरोप सरकारमाथि लाग्दै आएको छ। त्यसबाहेक सरकारले कोरोना जोखिमका विषयमा
पूर्व तयारी नगरेको भनेर समेत आलोचना भइरहेको छ। कोरोना महामारीकै बीचमा सरकारको ध्यान कोरोना महामारी भन्दा बढी राजनीतिक खिचातानीमा अल्मलियो। कोरोना महामारीका बीचमा सरकारले संसद अधिवेशन अन्त्य गर्यो। त्यही बीचमा सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश जारी गर्यो। पार्टी विभाजनका लागि सजिलो हुने अध्यादेश ल्याएको सरकारकै संलग्नतामा सांसद अपहरण गरेको आरोप पनि सरकारले यही बीचमा खेप्नु पर्यो। यसको मतलब सरकारको रुचि कोरोना रोकथाम भन्दा बढी राजनीतिक गतिविधिमा केन्द्रित भयो, जसका कारण कोरोना महामारीले सङ्कटको अवस्था आउने वातावरण सिर्जना भयो भन्नेहरूको पनि कमी छैन। यही बीचमा स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप सरकारमाथि लागिरहेको छ, जसको जवाफ माग्ने काम अहिले पनि जारी छ। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै आन्दोलन नै गर्नुपर्ने अवस्थाको सिर्जना समेत यही बीचमा भयो। तर यी गतिविधि गरिरहेको सरकारले त्यही विषय मान्न भने तयार देखिएको छैन। सरकारले अहिले पनि भनिरहेको छ, कोरोना सङ्कटका बेला समेत विरोधीहरूले सरकारको निरन्तर आलोचना गरिरहे, जसका कारण सरकारले गरेका राम्रा कामको समेत प्रचार हुन सकेन। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको छलफलमा समेत उनले उही कुरा दोहोर्याएका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारीका बीचमा पनि सरकारको विरोध मात्रै भइरहेको भन्दै असन्तुष्टि जनाएका छन्। कार्यक्रमको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ हेर्नुहोस्। संक्रमणको तीव्रतालाई रोक्नुपर्छ र घटाउन लगेर संक्रमण शून्य गराउनुपर्छ। संक्रमित व्यक्तिहरूलाई निको पारेर गर्नुपर्छ। यसरी कोभिड-19लाई अन्त्य हामीले गर्नुपर्छ। अन्त्य गर्नका लागि विदेशबाट ल्याउने क्रम र सीमाबाट प्रवेश गर्न दिने जुन कुरा छ, यो जबसम्म हामी खुला राख्छौँ तबसम्म त यो आइनै रहन्छ। सीमाबाट मान्छे हामी आइरहन दिन्छौँ। भयावह स्थिति छँदैछ। त्यो भयावह स्थितिको भयानक सङ्क्रमणको स्थिति त्यो बोकेरै आउने मैले चालु हुने। त्यसकारण आउन दिने, तर आउन दिँदाखेरि परीक्षण कुन ठाउँमा गर्ने, सङ्क्रमित छैन भन्ने कसरी त्यसलाई प्रमाणित गर्ने, प्रमाणित नगरेसम्म घर जान दिने कि नदिने। अब एउटा कुरा के हो भने केही मानिस र केही मानिसहरू वा केही संस्थाहरूमा अत्यन्त धेरै जिम्मेवार काम देखिन्छ। त्यो यथार्थ भन्दाखेरि अन्त खोजेर गइरहनु पर्दैन। मेरो पार्टीमा देखिन्छ 25जनाभन्दा बढी हामीले जम्मा हुन दिएको छैनौँ। मेरै पार्टीमा 450को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही छैन। तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा छ। स्थायी कमिटी अहिले बस्नु पर्यो, भरे बस्नु पर्यो, त्यस बाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थलाई पछाडि पुग्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जतापट्टि आयो भने रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो, लकडाउन गर्यो भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गरेको, अनि मान्छे उचार, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु। अहिले मैले सुन्दैछु भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही छ। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। तर यसका निम्ति सिङ्गै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ, कोभिड-19 का विरुद्धको लडाइँमा
हामी हरेक एउटा सिपाही, हरेक नागरिक, हरेक देशवासी एउटा सिपाही र हरेक देशवासीले आफूलाई एउटा सिपाहीको रूपमा भूमिका खेल्नु जरुरी छ। अब केही जोखिमपूर्ण ढङ्गले भूमिका खेलिरहेका छ भने प्रहरीमा सङ्क्रमण किन यस्तो भएको छ भन्दाखेरि उनीहरू सडकमा गएका छन्, सङ्क्रमित मान्छेहरूसँग उनीहरूले डिल गर्नु परेको छ, अनेक कामहरूमा उनीहरू छन्। र यस्ता कामहरूबाट उनीहरू सङ्क्रमित भइरहेका कामको ड्युटीको क्रममा भइरहेका छन्, रेस्क्यु गर्न जाँदा सङ्क्रमित भएर आएका छन्, रिलिफका कामहरू गर्दा सङ्क्रमित भएर आएका छन्। अब मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले आफ्नै दलभित्रको विवादका बारेमा समेत असन्तुष्टि व्यक्त गरेका छन्। उनले कोरोना महामारी चलिरहेको र सरकारले 25 जनाभन्दा बढी व्यक्ति एक ठाउँमा जम्मा हुन रोक लगाएको भए पनि नेकपाभित्र 450 सदस्यीय केन्द्रीय समिति बैठक बोलाउन माग भइरहेको भन्दै आलोचना गरे। नेपालमा कोरोना महामारीले सङ्कटको अवस्था सिर्जना भएका बेला नेकपाभित्र भने विवाद चलिरहेको छ। विवादमा अल्मलिएको नेकपाका शीर्ष नेताहरूका बीचमा मंगलबार समेत छलफल हुने सहमति भएको थियो। नेकपा विवाद पेचिलो बनेका बेला नेकपाका 2 जना अध्यक्षहरू प्रचण्ड र केपी शर्मा ओलीका बीचमा छलफल आइतबार समेत भएको थियो। अध्यक्ष ओलीलाई भेट्नका लागि अर्का अध्यक्षले वरिष्ठ नेता झलनाथ खनाललाई समेत बालुवाटार लिएर पुगेका थिए। 3 जना नेताहरूका बीचमा के विषयमा छलफल भयो भनेर उनीहरूले नखुलाएको भए पनि अहिले पछिल्लो समय देखेको विवादका बारेमा छलफल भएको अड्कल गर्न कठिन छैन। गत आइतबार भएको छलफलपछि सोमबार फेरि 2 जना अध्यक्षका बीचमा समेत छलफल भएको थियो। छलफल चलिरहेका बेला प्रचण्ड गुटमा रहेका उपाध्यक्ष वामदेव गौतमले ओलीसँग भेट गरेर क्याम्प परिवर्तन गरेको र ओलीतिर लागेको समाचार सार्वजनिक भएको थियो। त्यसै अनुसार मंगलबार बिहान उपाध्यक्ष गौतमलाई भेट्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाएका थिए। तर त्यस अघि नै नेकपाका अर्का अध्यक्ष प्रचण्डले गौतमलाई भेट्नका लागि उनकै निवास पुगेपछि प्रधानमन्त्रीसँग उपाध्यक्ष गौतमले भेट्ने कार्यक्रम नै रद्द बन्यो। यसले नेकपाभित्रको विवाद समाधान उन्मुख नभएको स्पष्ट पार्छ। त्यसबाहेक सत्तारूढ नेकपाभित्रको विवादले नयाँ रूप समेत लिने देखिएको छ। स्थायी कमिटी बैठक स्थगित हुँदै आइरहेका बेला केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर अभियान सञ्चालन गरेपछि नेकपाभित्रको विवाद थप पेचिलो बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेकपाभित्रको विवादको विषयसँगै कोरोनाका कारण बढेको जोखिमको विषय समेत लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना सङ्कटले फेरि लकडाउन गर्ने तयारीमा सरकारले गरेको छलफलसँगै नेकपाभित्रको विवादको विषयमा समेत चर्चा गरिरहेका छौँ। सत्तारूढ नेकपाको असार 10 गतेदेखि सुरु भएर स्थगित हुँदै आएको बैठक मंगलबारसम्म आइपुग्दा विवाद झन पेचिलो बनेको छ। नेकपा विवाद स्थायी कमिटी र सचिवालयमा मात्रै रहेका बेला नेकपाका 150 भन्दा बढी केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरेर पार्टी कार्यालयमा बुझाइसकेका छन्। 1/4 केन्द्रीय सदस्यहरूले बैठक बोलाउन माग गर्दा बैठक बोलाउनु पर्ने नेकपाको विधानमा उल्लेख छ। अहिले सचिवालय र स्थायी कमिटी बैठकमा देखिएको तीव्र विवाद अब केन्द्रीय समितिमा समेत प्रवेश गर्ने देखिएको छ। नेकपाभित्र संस्थागत हुँदै गएको विवाद केन्द्रीय समितिमा प्रवेश गरेपछि त्यसले शीर्ष तहमा देखिएको विवाद तल्ला तहमा समेत पुग्ने आशंका देखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने कोरोना महामारीका बेला 450 सदस्यीय नेकपा केन्द्रीय समिति बैठक बोलाउन माग गरेको भन्दै आलोचना गरेका छन्।
पहिरो गएको छ, पानी परेको छ, बाढी गएको छ, तर सरकारले बाढी गएको पहिरो गएको ठाउँमा तत्काल थाहा पाउने बित्तिकै जोखिमका साथ रेस्क्यु टिम सरकारको तर्फबाट गएको छ, अरूले पनि सहयोग गरेका छन्। तर भौतिक जगतको टिप्पणीहरू सुन्छु, कहाँ छ सरकार? यो अब काठमाडौँमा बसेर टेलिभिजनको पर्दा अगाडि ल्याएर अगाडि बसेर कहाँ छ सरकार भन्दा कता देखाउने? त्यो रेस्क्यु गरिरहेको ठाउँमा हेर्नु पऱ्यो क्या सरकार छ कि छैन। त्यहाँको जनतालाई सोध्नु पऱ्यो सरकार छ कि छैन। सरकारले त एक पनि तदारकताका साथ ज्यान जोखिममा राखेर सरकारी मान्छेहरू त्यहाँ खटेका छ, रेस्क्यु गरेको छ, रिलिफ पुर्याएको छ। जसै नदिने कुराले पनि मान्छेहरू ज्यान जोखिममा राखेर काम गरिरहेका छन्। त्यो सेनाका मान्छेहरू, त्यो प्रहरीका मान्छेहरू, ती भलिन्टियरका रूपमा काम गरिरहेका मान्छेहरू, त्यहाँका जनप्रतिनिधिहरू, भव्य टेलिभिजनबाट भव्य व्यक्तित्वहरूका कसैले केही गरेको छैन, जनता हरपत्र परेको छ भन्ने कुरा सुन्दाखेरि ती जो मान्छे भोकै भोकै ज्यान जोखिममा राखेर पहिरो गइरहेको छ, ढुङ्गा लडिरहेको छ, त्यहीँ आफू गएर खटिराखेको छ, त्यस्तो मान्छेहरूको चित्त त अलिक दुख्छ होला, जो मान्छेहरू रिस्क मोडेर काम गरिरहेका छन्। त्यस कारण मेरो चाहिँ आग्रह के छ भन्दाखेरि यस्ता बेलाहरूमा, यस्ता प्रश्नहरूमा एउटा हाम्रो दृष्टिकोण निष्पक्ष हुने, हामीले अभिव्यक्ति निष्पक्ष ढङ्गले दिने र देश र जनताप्रति रेस्पोन्सिबल यो परिपाटी एकदमै जरुरी छ। र यसै सन्दर्भमा म ब्रिफिङ भइसक्यो कस्तो छ स्थिति भन्ने कुरो धेरै ब्रिफिङमा हामी गइरहनु परेन। म साथीहरूको संक्षिप्तमा टु द पोइन्ट ओपिनियन सुन्न चाहन्छु, लामो नगरिकन। र त्यसपछि मैले जानु छ हाम्रो मिटिङ छ, हाम्रो उयोहरू जानु। गत असारमा सुरु भएको नेकपा स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको थियो। तर नेकपाका दुईजना अध्यक्षका बीचमा एक्लै भएका पछिल्ला छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्न सकिने अवस्था समेत यही बीचमा सिर्जना भएको थियो। तर फेरि अहिले भने नेकपाका अध्यक्षहरूका बीचमा गम्भीर अविश्वासको सङ्कट पैदा भएको देखिएको छ। करेन्ट न्युजमा अब लागौँ कोरोना अपडेटतर्फ। नेपालमा कोरोना महामारीले भयावह रूप लिने सङ्केत देखिएको छ। देशका विभिन्न स्थानमा कोरोना सङ्क्रमित बढ्न थालेपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ लगायतका स्थानमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ भने सुरक्षा प्रदान गर्ने नेपाल प्रहरीको मुख्यालयमै कोरोना प्रवेश गरेको छ। प्रहरी मुख्यालयका 70 भन्दा बढी प्रहरीमा कोरोना सङ्क्रमण देखिएको छ, जसका कारण कोरोनाको सन्तास झन बढिरहेको छ। त्यसबाहेक सङ्क्रमितको सम्पर्कमा नआएका र कोरोना सङ्क्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना सङ्क्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। सरकारले मङ्गलबारदेखि काठमाडौँका विभिन्न 14वटा अस्पतालमा स्वाब सङ्कलन गर्ने व्यवस्था मिलाएको जनाएको छ। जोखिमयुक्त स्थानबाट काठमाडौँ आएका वा सङ्क्रमितको सम्पर्कमा पुगेका सबैलाई स्वाब सङ्कलनमा सहयोग गर्न समेत सरकारले आग्रह गरेको छ। त्यसबाहेक काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा समेत कोरोना परीक्षणका लागि नमुना सङ्कलन सरकारले सुरु गरेको छ। कस्तो छ कोरोना सङ्क्रमणको अहिलेको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा रियल टाइम पीसीआर नमुना सङ्कलनको विवरणमा प्रस्तुत गर्न गइरहेको छु। जम्मा आरटी-पीसीआर परीक्षण सङ्ख्या 4,06,594। अहिलेसम्मको जम्मा पोजिटिभ सङ्ख्या 21,009। सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरू 15,026। सक्रिय सङ्क्रमितको सङ्ख्या 5,925 र जम्मा निधन हुनेको सङ्ख्या 58 रहेको छ। हामीले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा स्याम्पलहरू कलेक्सन गरेको थियौँ। सागा, फपिङ र नागढुङ्गामा
र यसको रिपोर्ट प्राप्त भएको छ। नागढुङ्गामा 6064, साँगामा 3482, फर्पिङमा 1307 गरी जम्मा 10,853 स्याम्पल कलेक्सन गरेको थियौँ र यसमा पोजिटिभ हुनेहरूको सङ्ख्या यस प्रकार छ। नागढुङ्गामा 16, साँगामा 13 र फर्पिङमा 11 गरी जम्मा 40 जना र यो टोटल सङ्कलन गरिएको स्वाबमा पोजिटिभ हुनेहरूको प्रतिशत 0.4% छ र कोभिड-19बाट सङ्क्रमित हुनेहरूको सङ्ख्या संसारभरि 1,84,87,723 छ भने 6,97,226 जना व्यक्तिको निधन भएको छ। निको हुनेको सङ्ख्या 1,16,80,333 छ। आज देशभरि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,925, प्रदेश अनुसार प्रदेश 1 मा 334, प्रदेश 2 मा 2,427, बागमती प्रदेशमा 716, गण्डकी प्रदेशमा 263, प्रदेश 5 मा 335, कर्णाली प्रदेशमा 295 र सुदूरपश्चिम प्रदेशमा 1,555 छ र आजको रियल टाइम PCR जम्मा 7,687 छ र यसबाट जम्मा 4,06,594 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको जम्मा सङ्ख्या 10,452 छ र कोभिड-19बाट सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरू 24 घण्टामा 65 जना हुनुहुन्छ र आजसम्म जम्मा 15,026 जना कोरोना सङ्क्रमण भएर फर्किसक्नु भएको छ। यो भनेको टोटल सङ्ख्याको 71.5% हो र उहाँहरूको स्वास्थ्य उपचारमा संलग्न हुने सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 921 वटा कल प्राप्त भएको छ र हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या चाहिँ 1,64,650 छ र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 32,30,000 रहेको छ र भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या 4,22,201 रहेको छ। म प्रयोगशाला अनुसार पोजिटिभ केसहरूको विवरण भन्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 1 जना, मोरङका 2 जना र सुनसरीका 9 जना हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका 3 जना, सुनसरीका 3 जना र मोरङका 10 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 1 जना, इलामका 2 जना र झापाका 4 जना अनि मोरङका 10 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 1 जना र सप्तरीका 7 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 12 जना, महोत्तरीका 15 जना, सर्लाही र सिराका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 1 जना, भक्तपुरका 11 जना, काठमाडौँका 38 जना र सर्लाहीका 25 जना हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा बाराका 6 जना, पर्साका 1 जना र रौतहटका 6 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा धनुषाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 5 जना, मोरङका 1 जना, नुवाकोटका 2 जना, स्याङ्जाका 1 जना, तनहुँका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा भक्तपुरका 1 जना र चितवनका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका 1 जना, काठमाडौँका 2 जना, ललितपुरका 1 जना र रूपन्देहीका 1 जना हुनुहुन्छ।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,84,00,000 बढी नागरिक संक्रमित बनेका छन्। 6,98,000 बढीको ज्यान गएको छ। 1,17,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। नेपालमा कोरोना महामारीले भयावह रूप लिने संकेत देखिएका बेला देशका विभिन्न स्थानमा कोरोना संक्रमित बढ्न थालेपछि निषेधाज्ञा समेत जारी गरिएको छ। कोरोना महामारीको रूप लिने संकेत देखेपछि सरकारले फेरि लकडाउन गर्ने तयारी समेत गरेको छ। त्यसबाहेक सतर्क रहन समेत सरकारले आग्रह गरेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।